दर्शकहरु नमस्कार, गन्थन न्युजमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी पोखराको फेवातालको खपौँदी ठाउँमा आएका छौँ। यहाँ विगत 4 महिना पहिला पोखरा महानगरपालिकाले अतिक्रमण क्षेत्र भनेर चाहिँ यहाँ यो वाल भत्काएको थियो। हामी देख्न सक्छौँ यो वाल फेरि पुनर्निर्माण भएको छ, एक तहमाथि उठाइएको छ र फेवातालाई अतिक्रमण गर्ने बहानामा हरेक पटक पटक भत्काउने बनाउने अभियान चलिरहेको छ। यो कहिलेसम्म चल्छ यो विषयमा कुराकानी हामी चाहिँ महानगरका आधिकारिक व्यक्तिसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त यो प्राकृतिक सम्पदालाई जे जस्तो अवस्थापन छन् सकेसम्म त्यसको संरक्षण गर्ने हो, नत्र भने स्थानीय सरकारले तिनीहरूको समुचित संरक्षण गर्नको लागि त्यसको छैन पिल्लर गाडेर संरक्षण गर्नुपर्ने हो, त्यो गरेन। तर पनि त्यो नगरे पनि त्यो जग्गा फेवातालको पानीको भूभाग भएको जग्गामा सिधै पर्खाल लगाउनु भनेको दण्डहीनताको पराकाष्ठा हो। यसकारण कि समयमै हाम्रो स्थानीय सरकारले र प्रहरी प्रशासनले होइन प्रहरी प्रशासनले के भन्छ भने स्थानीय सरकारको सरकारले सहयोग माग्यो भने हामी सुरक्षा पठाउने हो, हामी तयार छौँ। तर महानगरपालिका नै स्थानीय सरकार नै हामीसँग सहयोग माग्दैन भने हामी उनीहरूभन्दा उपटेको कसरी जान मिल्छ हामीले भन्ने उहाँहरू भनाइ छ, जायज कुरा छ। तर हाम्रो भनाइ के छ भने स्थानीय सरकार अर्थात् पोखरा महानगरपालिकाले यो ताल संरक्षणलाई मुख्य भूमिका जिम्मेवारी लिएको छ। जिम्मेवारी वहन गर्न नसकेर निरीह भनेर अब जुन किसिमले महानगरबाट प्रस्तुत भएको छ ज्यादै दुःख लाग्दैछ। महानगरको निरीहताको कारण असक्षमताको कारण अहिले दण्डनीयता मौलाएको हो। नागरिकले त्यहाँ गएर उभिएर ती अतिक्रमणकारी विरुद्ध हामीले आवाज उठाउन मिल्ने महानगरपालिकाले किन नमिल्ने, त्यस कारण हाम्रो प्रत्यक्षदर्शी तपाईँहरू हुनुहुन्छ र यी अतिक्रमणकारीहरू यो बा त्यो बहानामा फेवातालाई मिच्न चाहन्छन्, फेवातालमा रजाइ गर्न चाहन्छन्। हाम्रो भनाइ के हो भने हामी फेवातालको भूभाग यदि उनीहरूको अंशमा आउँछ भने त्यहाँ उनीहरूको दाबी छ भने त्यो दाबी अनुसार सरकारले त्यो फेवातालको भूभागलाई आफ्नो फेवातालको पक्षमा ल्याउनुपर्छ र उनीहरूलाई चलन चल्तीको मुआवजा दिनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। तर यहाँ कुरा के भयो भने पहिला कुरा एक नम्बरमा महानगरपालिका निरीह भइदियो, निरीहको भएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा संरचना बने र संरचना बनेपछि अब त्यसलाई के सुरुवात गरेर भत्काएर गर्नु पर्यो, नत्र भने बन्दै बन्दै गएको थिए। दण्डहीनताले गर्दाखेरि दण्डहीनतालाई चिर्नको लागि पनि अहिले धेरै गाह्रो भयो र फेवाताल अहिले खुम्चिँदै खुम्ची गएको छ। जुन किसिमले खपौँदीको कुरा आज हजुरले गर्नुभएको छ त्यो ज्यादै दुःखदायी कुरा छ। हामी भन्छौँ यदि खपौँदीको बाटोभन्दा दक्षिणतिरको भूभाग पानीको भूभाग
यदि कुनै व्यक्तिको हो भने त्यो लालबजार जग्गा हो भने हामी भन्छौँ त्यो लालबजार जग्गा चलन चल्ती अनुसार उनीहरूलाई मुआवजा दिएर महानगरपालिकाले फेवा तालको नाममा ल्याउनुपर्छ भनेर मान्यता हो। नागरिक समाजको भूमिका के रहन्छ? नागरिक समाजको भूमिका के भने नागरिक समाज हामीले खबरदारी गर्ने हो, हामीले सहजीकरण गर्ने हो र कहीँ कतै हाम्रा सम्पदाहरू मिचिँदै छन् भने लागि खबरदार हामी सञ्चारकर्मी सँगसँगै हामी नागरिक समाज यसको निगरानी गरेका छौँ र फलाना फलाना ठाउँमा यस्तो यस्तो हुँदैछ त्यसमा होसियारी अप्नाउनुहोस् त्यहाँ त्यसमा अलिकति सजग हुनुहोस् भनेर हामीले स्थानीय सरकारलाई साथ दिने हो। नागरिक समाज भनेको चुपचाप बस्ने होइन, नागरिक समाज भनेको आसन भाषण खादा माला सम्मान ग्रहण गर्ने त्यो जमात होइन। त्यस कारण सँगसँगै नागरिक समाज भनेको कुनै दलको भातृ संस्था भएर काम गर्ने जमात पनि होइन। त्यस कारण नागरिक समाज भनेको यो देश र जनताको लागि र प्राकृतिक सम्पदा संरक्षण गर्नको लागि नागरिक सरोकार र सार्वजनिक सरोकारको विषयलाई उठान गर्नको लागि एउटा गठन भएको एउटा अभियान हो। कि पोखरामा पछि समय फेवतालको विषयमा हामीले उठाइरहेका छौँ, पछि समय हामीले हेर्ने भने सेतीको कुरा छ, हजुर तपाईँको देवीस्थलको कुरा हजुर, यो विषयमा नागरिक समाज कहीँ न कहीँ मौन बसेको देख्न सकिन्छ। यो तपाईँलाई यो मैले भन्नुपर्छ, तपाईँले हाम्रो क्रियाकलापको बारेमा जानकारी नगरे नै हो, तपाईँहरूसँग हामी सम्पर्कमा नआएको कारणले यो तपाईँहरूलाई जानकारी नभएको हो। हामीले जुन सम्पदाहरूको ठेक्का प्रकरण छ नि त्यो सम्बन्धमा नागरिक समाजतर्फबाट मेयर साहब, उपमेयर साहब र प्रमुख प्रशासकीय अधिकृत लगायत त्यो तत्कालीन अवस्थामा 5 महिना अगाडि हामीले महानगरपालिकाकै एउटा नगरपालिकाको हलमा 3.5 घन्टाको कार्यक्रम गरेर उहाँलाई ध्यानाकर्षण गराएर विज्ञहरू मार्फत 4 विज्ञहरू मार्फत जो भूगोलविद, वातावरणविद, सहरी विज्ञान र अर्थशास्त्री उहाँलाई राखेर उहाँहरूबाट प्रेजेन्टेसन गरेर यो यो कारणले 40 वर्षको लागि दिनु हुँदैन, यो यो कारणले के अरे सेती नदीको डिलमा संरचना बनाउनु हुँदैन, पहिला मापदण्ड तोक, मापदण्ड तोकेपछि त्यसको छ नि कहाँ दिन मिल्छ कहाँ दिन मिल्दैन, हामीलाई विकास निर्माणमा अवरोध गर्नु छैन, हामीलाई आवश्यकता छ, विकास परियोजना आवश्यक छ, तर विकास परियोजना आवश्यकता छ भने भइरहेको संरचनालाई संरक्षण नगर्ने, भत्ताबुङ्गो पार्ने, लथालिङ्ग पारेर अनि जनतालाई देखाउने र तुरुन्त ठेक्का पटाइदिने यो कुरा गलत कुरा हो। त्यसैले हामीले 5 महिना अगाडि मलाई लाग्छ वैशाखको सुरुमा हो हामीले एउटा कार्यक्रम नगरपालिका हलमा कार्यक्रम गरेर उहाँले मेयर साहबलाई कन्भिन्स गरेर हामीले के भनेका थियौँ भने हामी यो विकासको विरोधी होइनौँ, परियोजना सञ्चालन गर्नुहोस्, ठेक्कापट्टा कहाँ दिनुपर्छ कहाँ दिनु पर्दैन पहिचान तपाईँ गर्नुहोस्, तर हाम्रो विज्ञहरू भनाइएछ र ती हरेक विज्ञहरू ती प्राध्यापक डाक्टर कृष्ण केसी भूगोलविद, सहरी विज्ञ इन्जिनियर किसान सिंह गुरुङ जो वरिष्ठ इन्जिनियर हुन्छ, त्यसै अर्थशास्त्री प्राध्यापक डाक्टर यादव शर्मा गौडेल र त्यस्तै गरेर वातावरणविद डाक्टर अनिल सुवेदीज्यूहरूलाई हामीले त्यहाँ उहाँको कार्य 3.5 घन्टा उहाँलाई राखेर हामीले कार्यक्रम पेस गरेर जब सिद्धियो, सिद्धिएपछि मेयर साहब के भन्नुभएको थियो भने अब यो कुरा गम्भीर रहेछ, म तपाईँहरूको एउटा राय परामर्श नलिइकन म अगाडि बढ्दिनँ भनेको मेयर साहबले बिचमा गएर उहाँले सम्झौता गर्नुभयो र त्यो सम्झौता गर्नको लागि महेश बराल प्रमुख प्रशासकीय अधिकृत महेश बराललाई पोखरामा ल्याइएको हो, सेटिङ गर्नको लागि उहाँलाई ल्याइएको हो, त्यस कारण अहिले महेश बरालको उपस्थितिमा सबै कुरा सम्झौता भइरहेको छ, त्यस कारण यो कुरा गलत छ। त्यसैले अदालतमा पनि हामीले अदालतमा पेस गर्नको लागि हामी प्रस्तुत भइरहेका थियौँ र हाम्रा अर्कै साथीहरूले पनि त्यहाँ रिट निवेदन हालिसकेको हुनाले हामीले उहाँलाई सहयोग गरिरहेका छौँ, हामी सम्पर्कमा छौँ र हाम्रै वरिष्ठ अधिवक्ता जो सिटिजन जुरीको अध्यक्ष समेत हुनुहुन्छ तिलक पराजुले उहाँले पनि त्यहाँ बहस गरेर भन्नुभएको थियो कि त्यो पुष्टि गर्नुभयो कि हामीले पेस गरेको कार्यक्रममा प्रस्तुत गरेको कार्यक्रममा मेयर साहबले म अब यो सम्झौता अगाडि बढाउनुभन्दा अगाडि के अरे विज्ञहरूसँग परामर्श नलिकन अगाडि बढ्दिनँ भनेको भन्नुभयो, उहाँले त्यो पोइन्ट लिएर बोलेको हुनाले त्यो अहिले के अरे त्यो भनौँ न अन्तरिम आदेश जारी भएको छ रोका गर भनेर। त्यस कारण हामी नागरिक समाजले ठाउँ ठाउँमा आफ्नो उपस्थित देखाएका छौँ। अब यस्तो हो, तपाईँले देख्नुभयो हामी फिल्डमा जाँदाखेरि हामीलाई कालो मोसो दल्ने र हामीलाई आक्रमण गर्ने किसिमले जुन किसिमको तरिकाले आउनु उहाँहरू आएपछि हामी समीक्षा बैठक गर्थ्यौँ, हामीले भन्यौँ हाम्रा सदस्यबाट के गराउन तमाम अभियन्ताबाट के भने हामी अब त्यसरी एग्रेसिभ गर्न नजाने तर सम्बन्धित निकायलाई सम्बन्धित स्थानीय सरकारलाई हामीले ध्यानाकर्षण गराउने हो, खबरदारी गर्ने हो, अब हामी अर्को हप्ता उहाँहरूसँग गएर ध्यानाकर्षण गराएर यस्तो यस्तो भइरहेको छ, हाम्रा
हाम्रा साथीहरू संसारकर्मी साथीहरूले हामीलाई जानकारी गराउनु भयो तपाईँको धार्मिक कहिले रोक्नु भत्काउनु कहिले भत्काउनुहुन्छ फेवा तपाईँको पश्चिममा कहिले काम गर्नुहुन्छ भनेर भन्दैछौँ। त्यो बाहेक फ्रीको खोलामा भएको अतिक्रमण, फ्रीको खोलामा खसालीका ढलहरू र सेती नदीमा खसालीका ढलहरू र त्यहाँ भएका बाढ पहिरोले भत्किएको कुरालाई कहिले संरक्षण गर्नुहुन्छ भनेर हामी उहाँ जाँदैछौँ। र अहिले हाम्रो दुःखको कुरा के हो भने पोखरा महानगरपालिकाले कहिले पनि गम्भीर भएन र हाम्रो भनाइ के हो भने उहाँहरूले संरक्षण गर्नुपर्ने कुरा नगरेर लथालिङ्ग राखेर ल यस्तो लथालिङ्ग भएको छ ठेक्कामा लगाऊँ भन्ने कुरा मात्रै उहाँलाई चासो भयो। त्यसो हुनाले त्यस्तो नहोस् भन्नको लागि हामी अब उहाँलाई ध्यान आकर्षण गराउन जाँदैछौँ। यही नै हाम्रो भनाइ हो र हामी सदैव नागरिक सरकार, सार्वजनिक सरकार र यस्ता सम्पदा संरक्षण लागि र वातावरण संरक्षण लागि सदैव हामी तत्पर छौँ र त्यसमा तपाईँ जस्ता हुनर संसारकर्मी साथीहरूबाट पनि खबरदारी हामीलाई खबरदारी गरिदिनुहोस् भनेर तपाईँसँग हामी हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद छ, नमस्कार। विगत चार महिना पहिला चाहिँ खबरीमा रहेको जुन एउटा चाहिँ अतिक्रमण संरचना थियो त्यो मानवले गरेर भत्काएको थियो त्यसलाई फेरि पुनर्निर्माण गरेर चाहिँ एक स्टेप माथि चाहिँ उहाँहरू चाहिँ बनाएको हामी चाहिँ देख्यौँ। महानगरले कहिसम्म यो लुकामारी खेल्छ कि तपाईँले भत्काएको कमजोरी हो भन्नु पऱ्यो, होइन भने यदि उहाँको लाल पूजामा छ भने महानगरले त्यसलाई चाहिँ मुआवजा गरेर किन आफ्नो गाउन सक्दैन, हामी किन अल्मलिरहेछौँ? धन्यवाद। पहिलो कुरा त पोखरा महानगरपालिकाले सार्वजनिक सम्पत्ति संरक्षण गर्ने जिम्मेवारी हाम्रो आफ्नो जिम्मेवारी हो। नगरपालिकामा विभिन्न तौरले अतिक्रमण भएका विषयहरूमा सूचना आइरहेका हुन्छन् र त्यो नागरिकले हामीलाई सूचना दिनुहुन्छ र हाम्रो महानगरको कर्मचारी प्रशासनबाट पनि सूचनाहरू आइरहेको हुन्छ र हामी महानगरको नेतृत्व कोही पनि व्यक्तिबाट गलत तरिकाले कुनै पनि संस्थाबाट गलत तरिकाले त्यो अतिक्रमण होस् भन्ने चाहँदैनौँ र सूचना आइसकेपछि हाम्रो अनुसन्धान भएपछि अवलोकन भएपछि ती ठाउँहरूमा हामीले खबरदारी पनि गरेका छौँ, निर्माण सामग्रीहरू लिएर आएर चाहिँ राखेका पनि छौँ र अबदेखि यस्तो काम गर्दैनौँ भनेर उहाँहरूले सही छाप गरेर फर्कनु पनि भएको छ। फेरि केही समयपछि रातको बेलामा वा बिदाको दिन पारेर वा सार्वजनिक बिदाहरूको अवसर छोपेर विभिन्न तरिकाले एक खालको झुक्क्याउने हिसाबले गलत कामहरू भएको हामी देख्छौँ। हामीले जहाँ अतिक्रमण भयो भनेर भत्कायौँ र ती ठाउँहरूमा फेरि लुकीचोरी त्यस्तो काम भएको छ भने भत्काउने दायित्व हाम्रो हो र हामीले त्यो भत्काउँछौँ र हामीले के अनुरोध गर्न चाहन्छौँ भने पटक पटक उहाँहरूले निगरानी गर्दाखेरि पनि वा सूचना दिँदाखेरि पनि वा खबरदारी गर्दाखेरि पनि भत्काउनु पर्ने अवस्था आउँदाखेरि उहाँकै क्षतिपूर्ति तिर्ने गरी उहाँले त्यो भत्काउन लागेको खर्च समेत पूर्ति गर्ने गरी उहाँ जिम्मेवार रहनुपर्छ। त्यस्तो अवस्था आउँदा जसले यो गलत काम गर्नुभएको छ उहाँलाई चर्को महँगो पर्न सक्छ, जस्तो यो काम चाहिँ नगर्न अनुरोध गरिन्छ र उहाँले गर्नुभयो भने महानगरपालिकाले भत्काउने दायित्व वा महानगरको संरक्षण गर्ने दायित्व त्यति बेला उहाँहरूलाई धेरै नोक्सान हुनसक्छ। यो कुरा चाहिँ उहाँहरूले बुझ्छ। विगतमा नि कर्मकाण्डी हामीले हेर्ने भने कर्मकाण्डी भने दुई डुब लगाएर चाहिँ तपाईँले चाहिँ दोजर फर्काउनु भएको थियो, यो कर्मकाण्डी मात्रै हुन्छ कि एक्चुली हामी रिजल्टमा जान सक्छौँ? होइन, एकचोटि हामी खबरदारी गरिरहेकै छौँ, पटक पटक आक्रमण गरेको कुरा अथवा चाहिँ उनीहरूले अतिक्रमण गरेको कुरा र हामीले फेरि त्यसको प्रतिकार गरेको कुरा, महानगरले आफ्नो चाहिँ निर्णय लिएको कुरा अथवा एक्सन गरेको कुरा तपाईँलाई थाहा भएको कुरा छ। अब फेरि पनि त्यो गर्छ भने त अब कडा सजाय हुन्छ, के हामी त भत्काउँछौँ, भत्काएरै छोड्छौँ। त्यो महानगरपालिका संस्थासँग व्यक्तिले गलत तरिकाले अवैध तरिकाले निर्माण संरचना बनाउने अधिकार छैन। जहाँ नबनाउनुको लागि तोकिएको छ, नबनाउने भनेर चाहिँ एउटा नियम बनाइएको छ, बनाउन पाइँदैन भनेर उहाँलाई चाहिँ त्यो आचार संहिता लाग्छ, त्यस्तो ठाउँमा लुकीचोरी गर्ने कामले त्यो चाहिँ नागरिकको धर्म पनि त्यो होइन। कुनै पनि कारणले उसले त्यो काम गरेको छ, कहीँ कतैबाट कसैको आडमा बलमा त्यो काम गरेको छ भने हामीले त्यो काम रोक्छौँ, हामी रोकेरै छोड्छौँ। अब निस्कन्छ त्यो आधिकारिक सूचना, कहीँ भित्तामा छापिएला, कहीँ सञ्चार माध्यममा आउला, कहीँ पत्रिकामा छापिएला, कहीँ सामाजिक सञ्जालमा आउला, त्यो त जब सार्वजनिक हुन्छ नि त्यो चाहिँ नगरपालिकाको बााउन्ड्रीभित्र मात्रै भन्ने हुँदैन, त्यो आम नागरिक जो सचेत छ, पोखरेली नागरिक मात्रै होइन, पोखराभन्दा बाहिरबाट आएर बस्नुभएको नागरिकहरूलाई पनि महानगरले यो सूचना गरेको रहेछ, महानगरले यो चाहिँ काम गर्दै रहेछ भनेर थाहा हुने कुरा र यो काम निषेध गरेको रहेछ भनेर सार्वजनिक चासोको विषय बन्ने कुरा हो। त्यसको हुनाले हामी कार्यालयभित्र मात्रै सीमित हुनु हुँदैन वा हामीले गरेका कामहरू छेडेको हुनु हुँदैन वा हामीले काम गरिसकेर जहाँ अतिक्रमण विरुद्ध हामीले काम गरेका छौँ त्यो काम अस्थायी हुनु हुँदैन, थाहै हुन्छ। अहिले फेरि कसैले अलि जोरी खोज्ने हिसाबले, कसैले नगरपालिका संस्थालाई कमजोर आँक्ने हिसाबले, कसैले
देखेका छैनन् गरिहालौँ न भन्ने हिसाबले, अथवा एक दुई महिना नदेखिया जस्तो गराएछन् त्यही बेलामा बनाइहालौँ जस्तो तरिकाले घमण्ड गर्नुभएको छ भने त्यो उहाँलाई नोक्सानी पर्छ, त्यो गर्नु हुँदैन, उहाँहरू कारवाही पर्नुहुन्छ। निश्चित छ पोखरा महानगरपालिकाले यो सार्वजनिक जग्गा अतिक्रमण गर्ने त्यसलाई दुरुपयोग गरेर संस्था मात्रै धावा बोल्ने काम कसैले गर्छ भने त्यो काम मा हामी पछि पर्छ। हिजो पनि हेरेका छौँ, हेरेका थियौँ, जस्तो क्रिकेटको मापदण्ड तपाईँले कहिले एक एक दुई दिन तपाईँले डोजर चलाउनुहुन्छ, त्यसपछि फेरि त्यो ब्याक हुन्छ, देउतालमा पटक पटक डोजर लगाइन्छ, फिर्ता हुन्छ, यो काम कहिलेसम्म हुन्छ? हामी किन स्टिकले काम गर अगाडि एकदम महत्त्वपूर्ण विषय रोकिरहेछ, कहिले रोकिरहेछ? तपाईँले यो एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो, यसर्थमा कि कतिपय विषयहरू त्यो चाहिँ नि एउटा मुद्दाको विषय बनेर जाने, अदालतमा मुद्दाको विषय बनेर जाने, त्यो मुद्दाको विषय बनिसकेपछि फेरि हामीले बिचमा किन हस्तक्षेप गर्ने, त्यसको फैसला सुन्न टाइम लाग्ने, अनि फैसलासम्म पुग्दाखेरि केही समय कुरे जस्तो हेरे जस्तो वा काम गर्न नसके जस्तो देखिन्छ। समग्रमा हामी ती सबै सार्वजनिक महत्त्वका विषयहरूमा हामीले हेरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ, अतिक्रमण गरेको देखेका छौँ, त्यसमा एक्सन पनि गरिरहेका छौँ, र फेरि एक्सन गरिसकेपछि लुकीछुपी कामहरू गरेको देखेका छौँ। अन्तत उहाँहरू जसले महानगरको सार्वजनिक सम्पत्तिमाथि अवैधानिक रूपमा लुकीचोरी काम गर्नुभएको छ, उहाँहरू कहिल्यै जित्न सक्नुहुने छैन, उहाँहरू हार्नुहुनेछ, उहाँ हार्नै पर्नेछ। र महानगरपालिका भनेको स्थानीय सरकार हो, स्थानीय सरकारसँग अहिलेको नयाँ संविधानले दिएका अधिकारहरू, प्रदत्त अधिकारहरू अनुसार काम गर्ने अधिकार छ, त्यो भनेको नागरिकको अधिकार हो। लुकीछिपी काम गर्ने कुराले, विधान बिच्ने कुराले, स्थानीय सरकारलाई नटेर्ने कुराले मलाई लाग्छ उहाँहरूलाई भलो पनि हुँदैन र उहाँलाई धेरै नोक्सानी पर्न सक्छ। हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ तपाईँहरूले यो काम नगर्नुहोस्, गर्नुहुँदैन। त्यस्तो अहिले तपाईँले सूचना पाउनुभयो फिर्ताको जुन अधिकारको विषयमा, अब तपाईँको प्रक्रिया के हुन्छ? उहाँसँग भेट्ने कुरा हुन्छ कि भत्काउने कुरा हुन्छ कि नोटिस जाने कुरा हुन्छ? जस्तो पहिला पनि हामी चाहिँ एकचोटि साउन्ड जफल गरेर ल्याएका थियौँ, उहाँलाई कस्तो कारवाही भयो? उहाँले कारवाही यदि भएको भए फेरि किन दोहोऱ्याउनु भएको छ उहाँले पटक पटक? एउटा व्यक्तिले स्थानीय सरकारलाई नै एउटा च्यालेन्ज दिएको अवस्था हामीले देख्न सकिँदैन यो अवस्था। अब हामी फेरि प्राविधिक तर्फबाट त्यसलाई हेर्ने अवलोकन गर्ने काम गर्छौँ, कहिले गर्छौँ हामी तत्कालै, अब छिटोभन्दा छिटो त्यसको वास्तविकता पत्ता लगाएर फेरि हामी एक्सनमा जान्छौँ।